आदरणीय श्रोता महानुभावहरू नमस्कार। यो समय हो स्वस्थानी व्रत कथाको। हामीले हिजो तपाईलाई प्रथम अध्याय श्रवण गराएका थियौं। अब आज द्वितीय अध्याय र तृतीय अध्याय श्रवण गराउँदैछौं। अथ द्वितीयोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसार महाप्रलयपछि जता हेरियो शून्य मात्र थियो, कतै केही थिएन। तब त्यस बेला भगवान ईश्वरलाई फेरि सृष्टि गर्ने इच्छा भयो। क्षीर सागरमा 1000 शिर भएका शेषनागमा शयन गरेको बेला भगवान विष्णुको नाभिबाट 1000 पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा 4 मुख भएका ब्रह्माजी उत्पन्न भए। ती ब्रह्माले जगत सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत भगवान विष्णुको कान छिलायो र केही बेरपछि औलो हाली कान कन्याए। कानेगुजी आयो र त्यसलाई फ्याले। त्यो कानेगुजीबाट मधु र कैटब भन्ने 2वटा दैत्यको जन्म भयो। ती महापराक्रमी हुनाले कहाँ छ भनेर खोज्दै जाँदा ब्रह्मा बसेको कमलको डाँठ नेर पुगेर यो के रहेछ भनेर हेरे। 4 मुख भएका ब्रह्माजीलाई देखेर यसलाई खोसाल्नु पर्यो भनी खुब बल गरेर हल्लाए। तब ब्रह्माजी डराएर विष्णुलाई जागा गराउन भगवती योग मायाको आराधना गर्न लाग्नुभयो। ब्रह्माजीको स्तुतिले प्रसन्न भएर योग मायाले शेषशायी भगवान विष्णुको लागि जागा गराइदिनु भयो। विष्णु भगवान जागा भएर हेर्दा ती मधुकैटब दुवै बलपूर्वक कमलको नाल समाई चैत वैशाखको हुरीले रुख हल्लाइ झैं हल्लाइरहेका देखे। यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भनेर भने। विष्णुका वचन बाण हाने झैं लागेर कमलको नाल छाडी विष्णुलाई नै समाउन दगुरे। 5000 वर्ष पर्यन्त दुवै दैत्य विष्णुसित बाहुयुद्ध गरी लडे, तर कसैको पनि जित हार भन्ने भएन। अनि भगवान विष्णुले भन्नुभयो, हे दैत्य राजो, तिमीहरू बडा पराक्रमी रहेछौ। तिम्रो पराक्रमले म बहुत प्रसन्न भएको छु। अब जे इच्छा छ वरदान माग। यस्तो कुरा विष्णुको सुनेपछि मधुकैटब भन्दछन्, हे विष्णु, यो संसारमा निर्धोले बलवानलाई के दिन सक्छ? दिन त बलवानले हो। हामी अझै अहिलेसम्म लडाईँमा थाकेका छैनौ, तिमी त थाकिसकेछौ। थाकेका व्यक्तिले के देउला र हामी के पाउला? बरु तिमीलाई केही इच्छा भए हामीसित माग, हामी दिन्छौ। यस्तो अहंकारले भरिएको दैत्यका वचन सुनेर भगवान विष्णु भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने भए अब तिमीहरू बाचा गर। यस्तो कुरा सुनेर गर्वले भरिएका ती दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागेको हामी अवश्य दिनेछौ, यसमा फरक पर्ने छैन। तब भगवान विष्णु भन्नुहुन्छ, हे मधुकैटब, मसित सबै थोक छ, के मागौ? दिन्छौ भने तिमीहरूलाई मार्न पाऊ भन्ने अधिकार देऊ, मेरा हातबाट तिमीहरू मर भन्ने वरदान देऊ। अब यस्तो कठोर वर मागेको सुनेर दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागे जस्तो वर कुनै वीर पुरुषले माग्दैन। माग्नेको इच्छा पूरा गर्नु वीर पुरुषको कर्तव्य पनि हो। हामीलाई त यस्तो नामर्द होलाउ भन्ने सोचेको पनि थिएन। हामीलाई त यस्तो नामर्द होलाउ भन्ने लागेको पनि थिएन। तिमी नामर्द होइनौ, कपटी, जाली र छली समेत रहेछौ। भइगयो, हामीलाई तिमीले मार्न त मार, तर जल भएका ठाउँमा नमार, जल नभएको ठाउँमा मार। यस्तो वरदान पाएपछि विष्णुले ती दुवैलाई आफ्ना दुवै काखमा राखेर मारे। तिनी मधुकैटबको बोसो पानीमा जमेर पृथ्वी भइन्। मासुले पर्वत, हाडले पत्थर ढुङ्गा भयो। यो सबै देखेर ब्रह्माजीले 14 भुवन सृष्टि गरे। भूरलोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपोलोक, सत्यलोक यी पृथ्वीबाट मास्तिरहेका हुन्। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल यी पृथ्वीबाट तलका हुन्। यसपछि 7 द्वीपको सृष्टि गरे। जम्बुद्वीप, त्यसै गरी कुशद्वीप, प्लक्षद्वीप, साल्मली द्वीप, कौचद्वीप, शाकद्वीप, पुष्करद्वीप अनि 7 समुद्रको पनि सृष्टि गरे। इक्षु र शोध समुद्र, सुरोध समुद्र, धृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र, छारोद समुद्र। जम्बुद्वीपलाई छारोद समुद्रले बेरेको छ, जहाँ अग्निध्र नाम गरेका राजाले राज्य गर्दछन्। प्लक्षद्वीपलाई इक्षु र शोध समुद्रले बेरेको छ, जहाँ इग्मजुह नाम गरेका राजा राज्य गर्दछन्। साल्मली द्वीपलाई सुरोध समुद्रले बेरेको छ, त्यहाँ यज्ञबाहु नाम गरेका राजा राज्य गर्दछन्। कुश द्वीपलाई
घृतोद समुद्रले बेरेको छ। त्यहाँ हिरण्य रेता नाम गरेका राजा राज्य गर्दछन्। कौच द्वीपलाई क्षीरोद समुद्रले बेरेको छ। त्यहाँ धृतपृष्ठ नाम गरेका राजा राज्य गर्दछन्। शाकद्वीपलाई दधि मण्डोद समुद्रले बेरेको छ। त्यहाँ मेधातिथि नाम गरेका राजा राज्य गर्दछन्। पुष्कर द्वीपलाई सुदोदक समुद्रले बेरेको छ। त्यहाँ वितिहोत्र नाम गरेका राजा राज्य गर्दछन्। जम्बुद्वीपमा 9 खण्ड छन्। तीमध्ये भरत खण्डमा रहेको हुनाले यस देशको नाम भारत रह्यो। समुद्र द्वीप सृष्टि गरेपछि पर्वत सृष्टि गर्नुभयो। सुमेरु पर्वत, कैलाश पर्वत, गन्धमादन पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत, 4 लाख योजन विस्तार भएको जम्बुद्वीपमा पहिले प्राणी सृष्टि गर्ने इच्छा ब्रह्माजीका मनमा उठ्यो अनि जगत प्रभु शङ्करको तपस्या 12,000 वर्ष पर्यन्त गरे। त्यस कठोर तपस्यादेखि प्रसन्न भएर शिवजीले दर्शन दिएर भन्नुभयो, हे ब्रह्मा, तिम्रो के इच्छा छ भन। यस्तो वचन सुनेपछि ब्रह्माजीले नाना उपचारले पहिला पूजा गरी स्तुति गर्न थाले। हे परमेश्वर, तपाईँ कस्ता भने आफ्नो मायाले चराचर सृष्टि गरी पालन गर्दै सम्मार गर्ने, मायादेखि पर रहेका, परबाट मायामा डुबे जस्ता यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा, विष्णु, रुद्र 3 मूर्ति भई 3 कर्मले लोकको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण जगतका मालिक, सर्वव्यापी, सर्वात्मा यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे नाथ, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन्। म कसरी सकौँला र? हजुरका दयाले भुवन, लोक, पर्वत, समुद्रहरू सृष्टि गरे। अब प्राणी सृष्टि गर्ने इच्छा भएकाले आराधना गरेको हुँ। हे देव, प्राणी सृष्टि गर्न सक्ने वरदान पाऊँ। यस्तो ब्रह्माको बिन्ती सुनि महादेव भन्नुहुन्छ, हे देवताहरूमा पनि श्रेष्ठ भएका ब्रह्माजी, तिमीले प्राणी सृष्टि गरी सृष्टिकर्ता कहलाए भन्ने वरदान दिनुभयो। ब्रह्माजी मनमा हर्षित भएकाले परिक्रमा गरी महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। त्यस पर्वतका टाकुरामा बसेर ब्रह्मलोक, उमालोक, शिवलोक, विष्णुलोक, स्कन्दलोक, स्वर्गलोक आदि सृष्टि गरे। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा ऐरावती, दक्षिण दिशामा यमपुरी, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोमती, नैऋत्य कोणमा कृष्णावती, वायव्य कोणमा गन्धावती, त्यसै गरी आग्नेय कोणमा शुद्धावती सृष्टि गरिसकेर सावधान भई मनले चिताउने बित्तिकै 100 ऋषि उत्पन्न भए। तीमध्ये जेठा कश्यप थिए। अगस्त्य ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रा यो वचन रूपी अमृत मेरा कान रूपी जिब्राले बराबर अरू पिउने इच्छा गर्दैछु। अतः यति कुरा त सुने, अब दैत्य, देवता, मनुष्यहरू कसरी सृष्टि भए भन्ने कुरा सुन्न मन छ। यस्तो स्नेहले भरिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी पुनः आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। कश्यप ऋषिका 13वटी स्त्री थिए। तिनको नाउँ दिति, अदिति, दनु, कारा, गोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, बीनता, कपिला, कद्रु, मनु। सबैभन्दा ज्येष्ठी दितिका सन्तान दैत्य भनिन्छ। तिनका गर्भदेखि हिरण्याक्ष, हिरण्यकश्यपु आदि दैत्य जन्मिएका छन्। अदितिका सन्तान देवता कहिन्छन्। तिनका गर्भबाट इन्द्र, चन्द्र, सूर्य आदि देवताहरू जन्मे। दनुका सन्तानबाट दानव कहिन्छन्। तिनका गर्भबाट वृषपर्वा आदि जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्व, चित्ररथ आदि किन्नरहरू जन्मिएका छन्। सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्मियो। प्राधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मेका छन्। बलिष्ठाका गर्भदेखि पन्छीहरू जन्मे। कोइली, मयूर, जुरेली आदि। विनताका गर्भदेखि अरुण, गरुडहरू जन्मिएका छन्। कपिलाका गर्भदेखि 4 पाउ हुने पशुहरू जन्मिएका छन्। गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, थोरल, थारल, खरायो, जरायो आदि। कद्रुका गर्भदेखि नाग जातिको जन्म भएको छ। कर्कोटक, शेष, अनन्त, बासुकी, कुली र तक्षकहरू। मनुका गर्भदेखि मनुष्यहरू जन्मिएका छन्। त्यसै गरी यिनीहरूलाई खान दिन धान, जौ इत्यादि अन्नहरू पनि सृष्टि गरे।
यो कथा संक्षेपमा सुनाएको छु, किनभने अरू पुराणहरूमा पनि सृष्टिक्रमले उत्पत्तिको वर्णन छ। तिमीले सुनेको पनि हौला। अब के सुन्ने इच्छा छ भन। यस्तो कुमारजीको कुरा सुनिसके पछाडि अगस्त्य मुनि भन्नुहुन्छ, कुन कुन लोकमा को छन्, दिक्पालहरू कसरी भए, अब यो कुरा आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन। सत्यलोकमा ब्रह्माजी हुनुहुन्छ, स्कन्दलोकमा म छु, कैलाश पर्वतमा शिवजी हुनुहुन्छ, धूम्रलोकमा धूम्रकेतुहरू छन्, वैकुण्ठमा भगवान विष्णु बस्नुहुन्छ, नैऋत्य भुवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा आयो। अब दिक्पाल भएको कुरा भन्दछु, ध्यानपूर्वक सुन। वामन भगवानका दाजु इन्द्रले हिमालय पर्वतमा गएर कष्टले शङ्करजीको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएर भगवान आशुतोषले दर्शन दिएर इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भएँ। तिमी पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयौ भन्ने वरदान दिनुभयो। कश्यपका छोरा अग्निले पनि इन्द्रले गरे झैँ कठोर तपस्या गरे। शिव खुसी भएर आग्नेय दिशाको अधिपति बनाई सुखपूर्वक उहाँलाई पनि त्यहाँनिर राज्य गर्न दिनुभयो। यमले पनि त्यसै गरी तपस्या गरेर शङ्कर भगवानलाई खुसी बनाइसके पछाडि दक्षिण दिशाको मालिक तुल्याई पाप धर्मको विवेचन गरी दण्ड दिने काम सुम्पी यमपुरीको अधिपति गराइदिए। नैऋत्यले पनि शङ्कर खुसी पारेर नैऋत्य कोणको मालिक तुल्याई कृष्णावतीको आधिपत्य दिएर पठाए। वरुणले घोर कष्टका साथमा तपस्या गरे। पार्वतीपति खुसी भएर पञ्चम दिशा र श्रद्धावतीको अधिपति गराइदिए। दितिका 39 छोराहरूले सामूहिक तपस्या गरे। शम्भु खुसी भएर तिनीहरूको नाउँ वायु भयो। त्यसपछि तिमीहरू धेरै भए पनि मत एउटै रहोस्। तिमीहरूलाई कसैले देख्न नसकुन्, शब्द मात्र सुनुन्, बल पराक्रम पनि ठुलो होस् भनी वायव्य कोणको मालिक गराए। कुबेरले पनि तपस्या गरे। शम्भु खुसी भइसकेपछि अलकापुरी उत्तर दिशाको अधिपति र धनको मालिक तुल्याइदिए कुबेरलाई पनि। त्यसै गरी विश्वकर्माले पनि तपस्या गरे। तिनलाई विश्वकर्मा भन्ने नाम राखी ईशान कोणको र यशोवतीको मालिक गराइदिए। यो दिक्पाल भएको कुरा संक्षेपले भने। अब शिवपत्नी सतीदेवीको कथा भन्दछु, ध्यानपूर्वक सुन। यस्तो कुरा सुनेपछि अगस्त्य ऋषि भन्दछन्, हे कुमारजी, सतीदेवी महादेवकी पत्नी कसरी भइन् त्यो कुरा बताइदिनुहोस्, अनि प्राण छोडेको र उल्का भएको सुन्न पाऊँ भन्ने मेरो इच्छा, मेरो प्रार्थना रहेको छ। कुमारजी आज्ञा गर्नुहुन्छ। अष्ट प्रजापति मध्ये सबैभन्दा जेठा दक्ष नामका प्रजापति थिए। तिनका बिरणी नाम गरेकी पतिपरायण पतिव्रता स्त्री थिइन्। ती बिरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। ती कन्या कस्ती थिइन् भने 1000 सूर्यका जस्तो तेज भएकी, पूर्ण चन्द्रमा जस्तो अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता आँखा भएकी, बाँधको झैँ कम्मर भएकी, उदाउन लागेका सूर्यको अरुण कान्ति झैँ रातो वर्ण भएकी यस्ती पुत्री जन्मेकी देखेर दक्ष प्रजापतिले आनन्द मानेर आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक जात कर्म निवारणहरू गराए। डाकिएका वशिष्ठादि ऋषि ज्योतिषीहरूले दुलौटामा कोरेर हेरी यस बालिकाको नाम सतीदेवी भन्ने राखेर यी त्रिभुवनमा प्रख्यात हुनेछन् भनेर पनि भनिदिए। दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराएर दक्षिणा दिई प्रणाम गरी बिदा दिएपछि ऋषिहरू पनि आफ्ना कुटीमा जान्छन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरीया व्रतकथायां सतीदेवी उत्पत्ति वर्णनम नाम द्वितीयोऽध्यायः। आदरणीय श्रोता महानुभावहरू, यति बेला तपाईँ रेडियो मन्त्र 105.4 मेगाहर्जबाट श्री स्वस्तानी व्रतकथा सुनिरहनु भएको छ। दोस्रो अध्याय समाप्त भएको छ। अब लागौं तृतीय अध्यायतर्फ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो सबै कुरा तिमी संक्षेपमा सुन। त्यसपछि बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्म भए।
त्यस पछाडि ती कन्याहरूलाई दक्ष प्रजापति र बिरणीले स्नेह सेवा शुश्रूषा गरी पालिराखे। ती कन्या देवताहरूले कसरी विवाह गरे भनेर अगस्त्यले फेरि पनि प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनीश्वर, स्वर्गमा देवता, ऋषि, दिक्पाल, गन्धर्व, यक्ष, नागहरू बसी सभा गरे। त्यसमा देवताहरूले भने, हाम्रा स्त्री छैनन्, स्त्री नभए घर गृहस्थी हुँदैन, एउटी दुईटी कन्याले हामीलाई हुँदैन, तसर्थ दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनैलाई मागौँ भन्ने कुरामा सबैको सहमति भयो। यो काम गर्न सक्ने योग्य व्यक्ति नारद ऋषि मात्रै हुन्। उनलाई कन्यार्थी गराएर दक्ष प्रजापति कहाँ पठाउने निश्चय गरिसकिए पछाडि नारदजीलाई डाक्न पठाए र सबै कुरा भनेर दक्ष प्रजापतिको घरमा पठाए। ऋषिलाई दक्ष प्रजापतिले आदर सत्कार गरी पूजा गरेर भोजन गराइसके पछाडि सोधे, हे ऋषिवर, कहाँबाट के कामले आउनुभयो? तब नारद ऋषि भन्दछन्, हे दक्ष प्रजापति, 33 कोटी देवताहरूले विवाह गर्नको निम्ति तिम्रा कन्याहरू माग्न पठाएको हुनाले म आएको हुँ। देवता ज्वाइँ तुल्याउन पर्यो। यस्तो कुरा सुनेपछि दक्ष प्रजापति भन्दछन्, हे नारद, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई मैले दिएँ भन्ने मान, तर ज्येष्ठी सतीदेवी भने दिने छैन, किनभने मेरा छोरा छैनन्। त्यसैले सम्पत्तिको रक्षा गर्नको निमित्त मैले यिनलाई राख्नै पर्छ। अरू कन्याहरूलाई देवताहरूले भनेका दिन तिमीले जसलाई जुन जुन कन्या दिन भनेर भन्छौ, उही उही देवतालाई उही उही कन्या म दिनेछु। अब तिमी देवताहरूलाई यो खबर देऊ र लग्नको दिन ठहरी आएर कन्यादान लिनका लागि आऊ। यति भने र नारदलाई नाना उपचारले पूजा गरेर बिदा दिए। नारदजीले पनि स्वर्गमा गएर सबै देवताहरूलाई सुनाइदिए। देवताहरूलाई छोरी दिने निश्चय गरी लग्नको दिन ठहरियाई शुभ मुहुर्तमा कन्यादान लिन आउने कुरा नारद मुनिका मुखदेखि सुनेर देवताहरू पनि धेरै प्रसन्न भए। सुदिन ठहरियाई देवताहरू कन्यादान लिन भनेर दक्ष प्रजापतिका घर गएका थिए। 33 कोटी देवता आएका देखेर दक्ष प्रजापतिले पनि आदरपूर्वक सबैलाई सम्मान गरेर कन्यादान गरी 33 कोटी देवतालाई खुसी पारे। सबै छोरी ज्वाइँहरू दक्ष प्रजापतिसित बिदा मागेर आफ्ना घरमा जाँदा भए। 33 कोटी देवताले विवाह गरेको कुरा कैलाशका अधिपति शङ्करजीले नारद मुनिद्वारा जब थाहा पाएका थिए, त्यस पछाडि आफ्नो मनमा विचार गरेर हेर्नुभयो। यी देवताहरूले एक वचन पनि भनेनन्, मेरो केही वास्तै रहेनछ। आफूले सुटुक्क विवाह गरे। तिनीहरूले विवाह गरे भन्ने सुन्दा मलाई पनि दम्पति हुने इच्छा भएको छ। विवाह कोसित गरौँ, एक्लै विवाह हुँदैन। कसकी छोरी कस्ती छिन् भन्ने कुरा उब्जियो र ध्यान दृष्टिले विचार गर्न लाग्दाखेरि दक्ष प्रजापतिकी सबैभन्दा ज्येष्ठी छोरी सती देवीको विवाह भएको रहेनछ भन्ने थाहा पाए। देवताहरूले मर्यादा राखेर विवाह गरेका रहेछन् भनेर खुसी भए। अब दक्ष प्रजापतिको घर ती कन्या माग्न कसलाई लमी तुल्याएर पठाउँ, बरु आफै जान्छु भन्ने मनमा विचार उठ्यो र कन्यार्थी भएर दक्ष प्रजापतिका घरमा गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखेर आफ्नी पत्नी बिरणीसँग भन्दछन्, त्यो आएको महादेव हो, देख्यौ के भन्न आयो। एउटा दम्पति यस्तो कुरा गर्दै थिए। त्यसै बेला महादेव दक्ष प्रजापतिको घर मुनि आएर घरमा को छ भनेर बोलाए। दक्ष प्रजापतिले झ्यालबाट हेरेर माथि आइज भनेर डाके। महादेव माथि पुगेपछि दक्ष प्रजापति भन्दछन्, हे महादेव, त आज मेरो घरमा किन आइस? के काम छ? के प्रयोजनले आइस? यस्तो प्रश्न सुनि महादेव भन्दछन्, हे प्रजापति, तिमीले कृपा गरेर 33 कोटी देवता कन्यादान पाई खुसी भए। मेरो पनि स्त्री छैन, तसर्थ सतीदेवी कृपापूर्वक प्रदान गरेर मलाई पनि देवताहरूलाई जस्तै उद्धार गर। म पनि त योग्य नै छु नि। छोरी एउटालाई आखिर दिनै पर्ने हुन्छ, योग्य वर पाएमा दिनु उचित हुन्छ। यति भनिसकेपछि महादेवको यस्तो कुरा सुनेर दक्ष प्रजापति रिसले आँखा राता राता बनाएर नदेख्ने जस्ता भएर भन्दछन्, पापिष्ट निर्लज्ज, त कस्तो भने शमशानमा बस्ने, खरानी घस्ने, विष भाङ दतुरो खाने, बाघको छाला ओढेर डमरू हातमा लिने, बुढो साँडे माथि चढ्ने, नाङ्गै बस्ने, भूत प्रेतहरूका माझमा बस्ने, देख्दै डर लाग्दो त्यस्तालाई कमल पत्र जस्तो नेत्र भएकी सुकुमार शरीरवाली मधुर
मृदभाषुणी वा त्यसै लक्षणले युक्त भएकी मेरो छोरी कसरी तेरो योग्य होलिन्? कुपात्रका हातमा पवित्र धन, यज्ञको शुद्ध हवी कुकुरका मुखमा जस्तो योग्य हुँदैन, त्यस्तै त पनि मेरी पुत्रीको योग्य छैनस् भनेर भनिदिए। त मेरो घरमा बस्न लायकको छैनस् पनि भनिदिए। एकपटकलाई माफी दिए, भइगयो, अहिले त जा भनेर पाखुरामा समातेर उचालेर घरबाट निकालिदिए। बाहिर आएपछि नदिने भए दिन्न भने भइजान्थ्यो। अनेक तरहका वचनले निन्दा गर्नै पर्ने थिएन। यति भनेर महादेव मन दुखाएर बाटो लागे। हिँड्दै जाँदा यस दक्षले मलाई निन्दा गर्यो। अब यसको छोरी अवश्य पनि विवाह गर्छु यस्तो विचार लिएर वैकुण्ठमा भगवान विष्णुलाई भेट्न जानुभयो। शङ्करजी आएको देखेर चाँडै उठी आधारपूर्वक आसनमा बसाएर भगवान भन्नुहुन्छ, हे महादेवजी, के कामले मेरो घरमा आउनुभयो आज? यस्तो प्रश्न सुनेर महादेव सबै कुरा भन्न थाल्नुहुन्छ। हे विष्णु, मेरा स्त्री छैनन्, जसका स्त्री छैनन् त्यसको घर छैन। स्त्री नहुने कहिले पनि सुखी हुन सक्दैन। अब जसो गरेर हुन्छ दक्ष कन्या सती मलाई पारिदिने उपाय गर्नु पर्यो, यही कुरा भन्न आएको हुँ। तब भगवान विष्णु भन्नुहुन्छ, हे भगवान, म अहिले दक्ष प्रजापतिको घरमा जान्छु। म फर्केर नआउन्जेलसम्म हजुर यही राज होस्। यो काम म अवश्य पनि पुरा गर्नेछु, हजुरलाई शान्त दिनेछु भन्ने मनमा छ। यति भनेर विष्णु दक्ष प्रजापतिको घरमा जानुभयो। भगवान विष्णु आफ्ना घरमा आएको देखेर हर्षले गदगद हुँदै, आज मेरो घर पवित्र भयो, के कामले सवारी भयो, मैले गर्नुपर्ने के काम छ? यस्तो दक्षको कुरा सुनेर भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न आएको छु, तपाईँले दिनुहुन्छ भने म माग्न तयार छु। यस्तो कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे भगवान, हजुरले मागेको वस्तु अवश्य दिनेछु, यसमा मिथ्या हुने छैन, आज्ञा होस्। यस्तो कुरा सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा मनमा सुख शान्ति छैन, किनभने म अहिलेसम्म पनि अविवाहित छु। तपाईँले कृपा गर्दा सम्पूर्ण देवताहरूको मनोरथ पूर्ण भयो। अब सतीदेवी मलाई दिई मनोरथ पूर्ण गर्नुहोस्। यस्तो वचन सुनेर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, छोरो नहुनाले मैले पुत्रको सट्टामा उत्तराधिकारी बनाएर राखेकी छोरी दिनु त अनुचित नै हो, तर म वचनबद्ध भएको हुनाले लाचार भएँ, अब मैले दिनै पर्यो। सुदिनमा असल लग्न ठहरियाई विवाह गर्न पाल्नुहोला। यस्तो अमृत जस्तो मिठो वचन सुनेर विष्णु वैकुण्ठ पाल्नुभयो। विष्णु आएको देखेर तिमी गएको काम भयो त भनेर महादेवले सोध्नुभयो। भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे ईश्वर, काम त होला जस्तो छ, तर मैले आफूलाई भनी मागेर आएँ। अब हजुरले दक्षले कन्यादान दिन लागेको बेलामा बुढो सन्यासीको रूप लिएर भिक्षा माग्न आउनु, मलाई भिक्षा नदिई कन्यादान लिने दिने गर्यौ भने लिने दिने दुवैलाई श्राप दिनेछु भन्नु, अनि मैले मेरो लग्न बित्न लाग्यो, आउनुहोस्, एकैछिन यहाँ बस्नुहोस्, कन्यादान भइसकेपछि भिक्षा मिल्छ भन्छु, उसो भए चाँडो गर भनेर भनेपछि मनेर आउनु, अनि म आफ्नो साथमा बसाउनेछु। कन्यादान दिँदा दक्षको आँखा छली कन्यादान हजुरलाई दिन लगाउँछु। यस दिन यस बेला दक्ष प्रजापतिको घरमा सवारी होला भन्ने विष्णुले भनेको वचन सुनेर आनन्द मानी विदा भएर कैलाश पर्वतमा शिवजी पुग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रत कथायां दक्ष कन्या विवाह वचनो नाम तृतीयोऽध्यायः। आदरणीय श्रोता महानुभावहरू, हामीले आज दोस्रो र तेस्रो अध्याय तपाईलाई श्रवण गराएका छौँ। यतिन्जेल सुनिरहनु हुने सम्पूर्ण श्रोता महानुभावहरूमा धेरै धेरै धन्यवाद। हामी भोलि फेरि पनि यसै समयमा श्री स्वस्तानी व्रत कथा लिएर आउने नै छौँ। तबसम्मका लागि हरिकृष्ण भण्डारी बिदा माग्छु। तपाईँ सबैको बाँकी पल अत्यन्तै आनन्दमय भएर बितोस्। नमस्ते।